हेलो नमस्ते सबैजना भाइ बहिनीहरूलाई। आज हामी फेरि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको भिडियो लिएर आइसकेको छौँ। त्यसमा पनि भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ यो च्याप्टर मोस्ट इम्पोर्टेन्ट छ। यसबाट फाइनल एक्जाममा 5 to 10 मार्क्सको क्वेसन सोध्ने गरेको हुन्छ र यो बनाउन लास्ट इजी छ। क्वेसन हेर्दाखेरि मात्र अलिकति गाह्रो जस्तो लागिरहेको हुन्छ, तर खासै यसमा गाह्रो चाहिँ केही पनि हुँदैन। यसमा जम्मा दुईटा कुरा हुन्छ। क्वेसनमा के हुन्छ त भन्दाखेरि त्यो पहिला च्याप्टरको बारेमा थोरै बुझौँ। भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ भनेर दिएको छ। भोल्युम भनेको के हो त? उत्पादनको परिमाण। याद गर्नु है, हामी आफ्नो म्यानुफ्याक्चरिङ कम्पनीमा जुन उत्पादन गरिरहेको हुन्छौँ त्यो परिमाणको बेसमा उत्पादन गर्ने क्रममा जुन क्यालकुलेसन गरिन्छ, ओभरहेडहरू छुट्याइन्छ, त्यसलाई हामी के भनेर भन्छौँ त? भोल्युम बेस्ड कस्टिङ भनेर भन्छौँ। अब कसरी बुझ्ने त? यसमा एउटै कुरा याद राख्नुपर्ने हुन्छ। भोल्युम बेस्ड कस्टिङमा कि त डाइरेक्ट लेबरबाट क्यालकुलेसन गरिन्छ, कि त केबाट क्यालकुलेसन गरिन्छ त? मेसिन आवरबाट क्यालकुलेसन गरिन्छ। त्यो दुईटा कुराबाट क्यालकुलेसन गरिन्छ जसमा प्राइम कस्टहरू छुट्याउनु पर्ने हुन्छ। त त्यो हामी अहिले चाहिँ पर्दैन, त्यो अलिकति इजी छ। ट्रेडिसनल मेथड हो, त्यसले गर्दाखेरि के हुन्छ त अलिकति इजी छ। अब मोडर्न मेथडबाट, किनभने बढीभन्दा बढी क्वेसन भनेको मोडर्न मेथडबाट सोधिरहेको हुन्छ, त त्यहाँबाट क्यालकुलेसनहरू के हुन्छ भन्दाखेरि एक्टिभिटी बेस्ड कस्टिङ एउटा भयो। भोल्युम भनेको परिमाण, उत्पादनको परिमाण, क्वान्टिटी जसलाई हामी भन्छौँ। त्यो क्वान्टिटीको आधारमा जुन क्यालकुलेसन गरिन्छ त्यो भनेको भोल्युम भएको थियो। त्यसपछि छ एक्टिभिटी बेस्ड कस्टिङ। एक्टिभिटी बेस्ड कस्टिङ भनेको के हुन्छ त? उत्पादन गर्ने क्रममा, ध्यानमा राख्नु, उत्पादन गर्ने क्रममा जे जति क्रियाकलापहरू हुन्छ त्यो सबै क्रियाकलापको आधारमा क्यालकुलेसन गर्ने विधिलाई के भनेर भनिन्छ त? एक्टिभिटी बेस्ड कस्टिङ भनेर भनिन्छ। एक्टिभिटी बेस्ड कस्टिङमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको के हुन्छ त? याद राख्नु होला, सिडिआर भनेर। याद गर्नु है, के चाहिँ त? सिडिआर, कस्ट ड्राइभर रेट। कस्ट ड्राइभर रेट भनेको योभन्दा अगाडिको च्याप्टरमा हामीहरूले पढेको। हामीले रेसियोको आधारमा हामीले के गर्यौँ त? खर्चहरूलाई डिस्ट्रिब्युट गर्यौँ र त्यो डिस्ट्रिब्युसन जुन हुन्थ्यो त्यो डिस्ट्रिब्युसनलाई अब हामी के गर्छौँ त? सिडिआरमा कन्भर्ट गर्ने काम गर्छौँ, जहाँबाट हामीलाई प्रत्येक प्रोडक्टमा वा कुन आइटममा कति रुपियाँको दरले खर्च भएको रेट अब क्यालकुलेसन गर्छौँ। ओभरहेड डिस्ट्रिब्युसनमा त खर्चलाई अब रेटको आधारमा हामीले डिस्ट्रिब्युसन गर्यौँ। अब यो खर्चलाई के गर्छौँ त? हामी के क्यालकुलेट गर्छौँ त? यति खर्च त भयो, तर के को आधारमा त? युनिटमा छ कि केमा छ? त्यसको आधारमा एउटा युनिट बराबर कति रुपियाँ खर्च भयो, मेसिन बराबर कति खर्च भयो, सेड्लिङ बराबर कति खर्च भयो, नम्बर अफ अर्डरमा कति खर्च भयो, एउटा एउटा रेट चाहिँ हामी क्यालकुलेट जुन गर्छौँ त्यसलाई हामी के भनेर भन्छौँ त? सिडिआर भनेर भन्छौँ। यो इजी पनि छ। र अर्को कुरा के छ त भन्दाखेरि फाइनल एक्जाममा बढीभन्दा बढी एबिसीबाट नै सोध्छ, मतलब एक्टिभिटी बेस्ड कस्टिङबाट नै सोध्ने गरेको हुन्छ। मतलब उत्पादन गर्ने क्रममा जे जति प्रक्रियाहरू अप्लाई गरेको हुन्छ, क्रियाकलापहरू अप्लाई गरेको हुन्छ, त्यो सबै क्रियाकलापहरूको आधारमा हामी के गर्छौँ त? क्यालकुलेसन गर्छौँ। त मोस्ट इम्पोर्टेन्ट याद राख्नु होला, क्वेसनमा जस्तै एबिसी सिस्टम भनेर दिदियो भने सम्झिनु, मलाई फर्स्टमा के क्यालकुलेसन गर्नु छ त? सिडिआर क्यालकुलेसन गर्नु छ। त सिडिआर क्यालकुलेसन गर्नु छ भनेपछि क्वेसन यहाँ राखेको छ। दुईटा क्वेसन मैले लिएको छु, त्यो पनि अस्मिता पब्लिकेसन के बीबीएस सेकेन्ड इयर के बुकबाट लिएको छु। याद गर्नु, यहाँ जुन क्वेसन छ यो क्वेसनको पहिला रिड गरौँ राम्ररी, त्यसपछि मात्र अरूतिर के गरौँला त? फेरि ट्रान्सफर गरौँला। यहाँ भनेको छ क्वेसन नम्बर 1 मा, अ कम्पनी अप्लाइङ एबिसी सिस्टम। ठ्याक्क भनिदियो क्वेसनले के अप्लाई गर्नको लागि भनेको छ त? एबिसी सिस्टम भनेको छ। प्रोभाइड यु द फ्लोइङ डिटेल्स अबाउट द कस्ट एन्ड कस्ट ड्राइभर भनेर दिएको छ। मतलब योसँग जति पनि अप्लाई गरेको छ त्यसमा चाहिँ के भनेको छ? यसको पुरै डिटेल्स केबाट छ त? कस्टमा पनि छ र कस्ट ड्राइभर पनि दिएको छ। के छ यहाँ हेरौँ भन्दाखेरि प्रोक्युरमेन्ट कस्ट छ, रिपेयरिङ कस्ट छ, अनि सेटअप कस्ट भनेर दिएको छ। ल, क्वेसनले त्यसपछि के भनेको छ भन्दाखेरि अ कम्पनी अप्लाइङ एबिसी सिस्टम प्रोभाइड यु द फ्लोइङ डिटेल्स अबाउट द कस्ट एन्ड कस्ट ड्राइभर भनेर दिएको छ। क्वेसनमा एबिसी सिस्टमबाट मतलब मोडर्न मेथडबाट के गर्न भनेको छ त? क्यालकुलेसन गर्न भनेको छ। जस्तै एबिसी भनेर दियो क्वेसनमा, हाम्रो दिमागले एउटै कुरा भन्न सक्नु पर्ने हुन्छ, के क्यालकुलेट गर्नु छ त? सिडिआर क्यालकुलेसन गर्नु छ। त सिडिआर क्यालकुलेसन गर्नको लागि यो क्वेसन नम्बर फर्स्ट को सल्युसन गर्दाखेरि क्यालकुलेसन अफ, यसरी गरेर लेख्नु होला, क्यालकुलेसन अफ सिडिआर
आर हो। सिडिआर क्यालकुलेसन गर्ने बेलामा कस्ट पुल, त्यसपछि कस्ट ड्राइभर, त्यसपछि ओभरहेड, त्यसपछि कतिवटा प्रोडक्ट छ त? दुईटा प्रोडक्ट छ त दुईटा प्रोडक्ट, त्यसपछि टोटल सिडी अनि सिडिआर भनेपछि यहाँ लेखिदिउँ के चाहिँ त? कस्ट पुल हो। कतिले यहाँ आइटम पनि लेख्छ, फरक पर्दैन, आइटम दिनुहोस्। त्यसपछि सिडी कस्ट ड्राइभर, त्यसपछि टोटल ओभरहेड हो, त्यसपछि छ हामीलाई प्रोडक्ट हो। त प्रोडक्ट यहाँ दिनुहोस्। त प्रोडक्टमा के छ त भन्दाखेरि ए र बी, त्यसपछि छ यहाँ के त? टोटल सिडी, त्यसपछि अब हामीलाई के चाहियो त? सिडिआर हो। यति गरिसकेपछि अब यहाँ हेर्नुहोस् कतिवटा के छ? कस्ट पुलमा कतिवटा आइटम दिएको छ त? कस्ट पुल भनेको यहाँ छ आइटम्सहरू, प्रोक्युरमेन्ट कस्ट, रिपेयर्स, त्यसपछि सेटअप, यो तीनवटा कस्ट पुलमा लेख्नुहोस्। मतलब खर्च के कुरा भएको छ, त खर्च भएको कुरालाई यहाँ हामी के गर्छौँ त? कस्ट पुलमा ल्याएर राख्ने काम गर्छौँ। यहाँ लेखिदिन्छौँ प्रोक्युरमेन्ट कस्ट, त्यसपछि छ रिपेयर्स कस्ट, त्यसपछि छ सेटअप कस्ट हो। अब सिडी, त सिडी यहाँ हेर्नुहोस्, मैले अस्तिदेखि भनिरहेको छु यो जुन हामीलाई दिएको हुन्छ आइटम, त यो आइटम के को आधारमा क्यालकुलेसन हुन्छ? त प्रोक्युरमेन्ट भनेको के हो त? अर्डर, अर्डरिङ कस्टलाई हामी प्रोक्युरमेन्ट कस्ट पनि भन्छौँ। त याद गर्नु होला, प्रोक्युरमेन्ट जस्तै आयो भने नम्बर अफ अर्डर, नम्बर अफ एजुकेटेड भनेर हेर्नुपर्ने हुन्छ। त फर्स्टमा हामीले जहिले पनि प्राथमिकता दिँदाखेरि नम्बर अफ अर्डरलाई दिनुपर्छ। त नम्बर अफ अर्डर यसमा हेर्नुहोस् त, नम्बर अफ अर्डर यहाँ सिडिआर तलतिर दिएको छ, सिडी है, यहाँ ध्यान दिनु होला, सिडी तलतिर दिएको छ। यहाँ म के लेखिदिन्छु त? नम्बर अफ अर्डर हो, यहाँ लेख्छौँ नम्बर अफ अर्डर। त्यसपछि रिपेयर कस्ट, त रिपेयर कस्ट भनेको केबाट क्यालकुलेसन छ त? यहाँ हेर्नुहोस् त क्वेसनमा पनि भनिदिएको छ मेसिन आवर, केबाट क्यालकुलेसन गर्न भनेको छ? मेसिन, किनभने जति मेसिन चल्छ त्यति धेरै रिपेयर पनि हुन्छ। यदि हामीले नयाँ मेसिन किनेर ल्यायौँ र यतिकै जस्ताको त्यस्तै राखिदियो भने त्यसमा रिपेयरिङ कस्ट कम आउँछ, थोरै थोरै चलायो भने पनि कम्ती आउँछ, र एकदम अत्याधिक मात्रामा चलायो भने त के हुन्छ त? बढी भन्दा बढी रिपेयर गर्नुपर्ने हुन्छ। भनेपछि यहाँ हामी के लेखिदिन्छौँ त? मेसिन आवर्स। त्यसपछि छ अर्को के चाहिँ त? सेटअप कस्ट। सेटअप कस्ट भनेको नम्बर अफ प्रोडक्सन र हामीले मेसिनलाई सेटअप गर्दा वा कुनै पनि प्रोडक्सन गर्ने बेलामा जुन हामीले आइटमहरू जुन सेट गरेर राख्छौँ, त्यो सेट गर्छौँ के को आधारमा त? प्रोडक्सन रनको आधारमा। कति हामीले प्रोडक्सन गरिरहेको छौँ त्यसको आधारमा सेटअप गर्ने काम गर्छौँ। त यहाँ हामी के लेखिदिन्छौँ त? नम्बर अफ प्रोडक्सन रन हो, नम्बर अफ प्रोडक्सन रन। यति गरिसकेपछि अब हामीसँग टोटल ओभरहेड, त टोटल ओभरहेड कति दिएको छ त? यहाँ हेर्नुहोस्, यहाँ छ कस्ट इन रुपिस, त 20,000, यसको चाहिँ यसरी अलिकति तलतिर भयो 20,000। त्यसपछि छ मेसिन आवरको कति छ त? 60,000 हो। त्यसपछि कति छ त? अर्कोको सेटअपको छ कति? 18,000 हो। यसको यो। त्यसपछि प्रोडक्ट, यहाँ प्रोडक्टमा ए र बी मा भनेको छ। त नम्बर अफ अर्डरमा ए मा कति छ? 40 चोटि, बी मा कति छ? 60 चोटि। त ए मा 40, बी मा 60। त्यसपछि मेसिन आवर भनेको छ। त जस्तै मेसिन आवर भनेर दियो भने मेसिन आवर हेर्नुहोस्, ए मा पनि 15,000 घण्टा चलेको छ, बी मा पनि कति चलेको छ त? 15,000 घण्टा चलेको छ। त यहाँ लेख्नुहोस् 15,000, यहाँ पनि कति त? 15,000। त्यसपछि आउँछ नम्बर अफ प्रोडक्सन रन। नम्बर अफ प्रोडक्सन रनको कति छ? 3 र 6। त यहाँ लेख्नुहोस् 3, ए को 3 छ र बी को कति छ? 6। त्यसपछि टोटल सिडी चाहियो हामीलाई। त टोटल सिडी भनेको यही हो, कस्ट ड्राइभर भनेको जुन हामीले यहाँ लेखेको छौँ प्रोडक्टमा हो, याद गर्नु है। त कति कति छ? 40 र 60 इक्वल्स टु 100, 15 दुनी 30,000, त्यसपछि 6 वा 3 9,000। अब सिडिआर ध्यान दिनुहोस्, यहाँ के छ क्वेसनमा? हामीले टोटल ओभरहेड खर्च गरेको थियो, मतलब यो कम्पनीमा, म्यानुफ्याक्चरिङ कम्पनीमा केमा? प्रोक्युरमेन्टमा 20,000 छ, रिपेयरमा 60,000 छ, सेटअपमा 18,000 खर्च भएको थियो। त दुईटा प्रोडक्सन डिपार्टमेन्ट थियो नि, प्रोडक्ट एउटा थियो ए र एउटा के थियो त? बी।
एमा खर्च यहाँको खर्चको रेसियो दिएको थियो हामीलाई, त त्यसको आधारमा टोटल रेसियो हामीले फाइन्ड आउट गर्यौँ। अब हामीलाई एउटा एउटा प्रोडक्ट बराबर कति खर्च लाग्छ त्यो कुरा क्यालकुलेसन भइहाल्छ। त कसरी? त 20,000 डिभाइड बाई 100, त 20,000 डिभाइड बाई 100 इक्वल्स टु 200। त्यसपछि छ 60,000 डिभाइड बाई 30,000 इक्वल्स टु 2। त्यसपछि 18,000 डिभाइड बाई 9 त कति त इक्वल्स टु 2000। अनि यसलाई के गरिदिन्छौँ त हामी लाइन यसरी गरेर तान्दिन्छौँ। यति गरिसकेपछि अब हामीलाई के चाहियो ध्यान दिनुहोस्। पहिला त जस्तै एबिसी भनौँ, यो सिडिआर तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कति क्वेसनमा तपाईँलाई यस्तो गर ड्राइभर चाहिँ लिङ्क गरेर दिएको हुन्छ, कति क्वेसनमा दिएको हुँदैन, आफैले छुट्याउनु पर्ने हुन्छ हो। अब हामीलाई चाहियो के चाहिँ त ओभरहेड रेट पर युनिट चाहियो। त ओभरहेड रेट पर युनिट क्यालकुलेसन गर्नको लागि हामी के लेख्छौँ त भन्दाखेरि स्टेटमेन्ट अफ क्यालकुलेसनमा याद राख्नु है, स्टेटमेन्ट अफ टोटल ओभरहेड अन्डर एबीसी। ध्यान दिनु, स्टेटमेन्ट अफ टोटल ओभरहेड अन्डर एबीसी। त के छ त यहाँ हेर्नुहोस् है, प्रोडक्ट ए प्रोडक्ट बी, त यहाँ लेख्नुहोस् आइटम्स वा पार्टिकुलर्स। त्यसपछि प्रोडक्ट ए को युनिट कति छ हामीसँग दिएको होला युनिट 10,000, यहाँ लेख्नुहोस् 10,000। त्यसपछि प्रोडक्ट बी को कति छ त 20,000, यहाँ लेख्नुहोस् 20,000। अब तपाईँले खर्च के कुराहरू गर्नु भएको छ त्यो खर्चहरू यहाँ छ। प्रोक्युरमेन्ट, रिपेयर, सेटअप, यहाँ लेखिदिनुहोस् प्रोक्युरमेन्ट कस्ट एट द रेट रुपिस। मतलब हामीलाई एउटा अर्डर बराबर कति रुपियाँ खर्च भएको छ त 200 हो। यही चीज हामीले निकाल्नु पर्छ। त्यसपछि हाम्रो एउटा प्रोडक्ट, यो प्रोडक्ट कति युनिट छ, अर्को प्रोडक्ट कति युनिट छ, त्यसमा मल्टिप्लाई गर्छौँ अनि त्यो प्रोडक्टको टोटल खर्च निकाल्छौँ। यो क्यालकुलेसनको लागि हामी यो चाहिँ सिडिआर क्यालकुलेसन गर्छौँ। मतलब प्रोक्युरमेन्ट भनेको अर्डर कस्टमा हामीलाई एउटा अर्डर बराबर कति रुपियाँ खर्च भएको छ 200 रुपियाँ, त यहाँ लेखिदिन्छौँ हामी 200। त्यसपछि छ अर्को रिपेयर्समा हो, रिपेयर्स कस्टमा एट द रेट रुपिस कति त रुपिस 2, त यहाँ लेखिदिन्छौँ रुपिस 2। त्यसपछि सेटअपमा हो, सेटअप कस्ट एट द रेट रुपिस कति दिएको छ त 2000 हो, त यहाँ कति लेख्छौँ 2000। अब यहाँ मल्टिफिकेसन गर्छौँ। त मल्टिफिकेसन गर्ने बेलामा जति युनिट छ त्यो युनिटसँग यसलाई मल्टिप्लाई गर्नुहोस् हो। त प्रोडक्ट एमा 10,000, 10,000 इन्टु 200, ध्यान दिनु है, 10,000 इन्टु 200 त कति हुन जान्छ। यति लेखिसकेपछि ध्यान दिनु, यति लेखिसकेपछि जुन यो सिडिआर निकालेको छ हामीले रेट यहाँ राख्यौँ। त रेट राखिसकेपछि अब हामीलाई यो 40 चोटि एमा अर्डर भएको छ, यसैको आधारमा खर्च लाग्छ नि। जम्मा एउटा अर्डर बराबर 200 छ, अर्डर जम्मा एमा कति भएको छ 40 चोटि, त 40 इन्टु 200 इक्वल्स टु 8,000 हो। त्यसपछि फेरि 60 इन्टु बीमा त 60 चोटि भएको छ, त 60 इन्टु 200 इक्वल्स टु 12,000। त्यसपछि फेरि अब आउँ रिपेयर्समा। त रिपेयर्समा एक घन्टा बराबर कति छ त 2 रुपियाँ, एक घन्टा बराबर कति छ त 2 रुपियाँ। त जम्मा एमा कति घन्टा चलेको छ 15,000 अनि बीमा कति 15,000, यसमा पनि कति भयो 30,000, यहाँ पनि कति त 30,000। मतलब के भनिरहेको छ, रिपेयरमा जुन खर्च भएको थियो 1 घन्टा बराबर 2 रुपियाँ खर्च भएको छ। त 1 घन्टा बराबर 2 रुपियाँ खर्च भयो भने प्रोडक्ट ए ले कति घन्टा मेसिन चलाएको छ त 15,000 घन्टा, त 15,000 इन्टु 2 इक्वल्स टु 30,000। फेरि अर्को पनि बी ले कति चलाएको छ त 15,000 इन्टु 2 इक्वल्स टु कति त 30,000। सेटअपमा 2,000, एउटा सेटअप बराबर एकचोटि सेट गर्दाखेरि प्रोडक्सन गर्ने बेलामा कुनै मेसिनलाई सेटअप गर्ने बेलामा एकचोटि गर्ने बेलामा कति खर्च लागेको छ त 2,000। एले कति चोटि सेटअप गरेको छ 3 चोटि, त 3 चोटि गरेको छ भने 2,000 इन्टु 3 इक्वल्स टु 6,000। त्यसपछि फेरि यहाँ 2,000 इन्टु 6 इक्वल्स टु कति त 12,000। अब टोटल ओभरहेड निस्क्यो प्रोडक्ट ए को र प्रोडक्ट बी को, त यहाँ लेखिदिन्छौँ टोटल ओभरहेड प्रोडक्ट ए को कति 8, 30, 38, 38 र 6 भनेको कति त 44 हो, 44,000।
त्यसपछि यहाँ 12 दुनी 24, 24 र 30 54,000 हो। यहाँ यति हाम्रो एउटा ए प्रोडक्टको टोटल खर्च उत्पादन हुन्जेलसम्ममा टोटल खर्च कति लागेको छ 44,000, बीमा 54,000। त्यसपछि भनेको थियो ओभरहेड रेट पर युनिट, यहाँ लेखिदिन्छौँ ओभरहेड रेट पर युनिट इक्वल्स टु, अब कति त ध्यानमा राख्नु होला, यो डिभाइड बाई हो, डिभाइड बाई कस्ट डिभाइड बाई, यहाँ यही फर्मुला लेखिदिन्छु, ओभरहेड डिभाइड बाई आउटपुट युनिट्स। अब हेर्नु ओभरहेड त छ कति 44,000, आउटपुट युनिट कति छ 10,000, त 44,000 डिभाइड बाई 10,000 इक्वल्स टु कति हुन जान्छ त 4.4। त्यसपछि यहाँ चाहिँ कति हुन जान्छ त 54,000 डिभाइड बाई 20,000 इक्वल्स टु 27, 2.7। ओके, कति आउन गयो त 2.7। यो हाम्रो के हो त एन्सर हो। ध्यान दिनु होला, अहिले भर्खर मैले के भने त एउटा रेट हामी एउटा क्याल्कुलेसन रेट चाहिँ क्याल्कुलेट गर्छौं, त्यही रेटलाई फेरि यहीसँग मल्टिप्लाई गर्छौं र त्यसको त्यो प्रोडक्टको टोटल ओभरहेड फाइन्ड आउट गरेर त्यसको रेट, अब मानौ कि एउटा प्रोडक्ट बराबर जम्मा खर्च कति रुपैयाँ लागेको छ ए मा 4.4 अनि बी मा 2.7। अब यसलाई अगाडितिर फेरि बढाइन्छ। यति गरिसकेपछि अर्को नम्बरतिर हामी जान्छौं। अब फेरि त्यसपछि क्वेशन नम्बर 2 मैले अघि भनेको थिएँ जम्मा दुईटा क्वेशन लिएको छु, one एउटा हामीले बनायौं, त्यसपछि 2 मा हेरौं अलिकति थोरै क्याल्कुलेसन चेन्ज छ। क्याल्कुलेसन भन्दाखेरि आइटम बढी भएको कारणले क्याल्कुलेसन चेन्ज भएको छ र थोरै रेटहरू यहाँ मल्टिप्लिकेसनहरू गर्नुपर्छ, त्यसले गर्दाखेरि मैले यो क्वेशन चाहिँ के गरेको छु त लिएको छु। त्यहाँ के भनेको छ, द फ्लोइङ डाटा पैटर्न टु अ कम्पनी which manufactures two product X and Y भनेर दिएको छ। जम्मा प्रोडक्ट कतिवटा छ त दुईटा छ, X र Y। अघि थियो A र B, अहिले चाहिँ के छ त X र Y। यहाँ भनेको छ आउटपुट युनिट 500 हो, त्यसपछि 1000, मेसिन आवर पर युनिट 4 र 2, डाइरेक्ट लेबर आवर पर युनिट 2 अनि प्रोडक्सन रन फर द पिरियड 5-8 भनेर दिएको छ। तलतिर फेरि भनेको छ त जुन हामीसँग कस्ट पुल अनि त्यसपछि कस्ट ड्राइभर दुईटै कुरा दिएको छ हो। त के छ त भन्दाखेरि सर्ट टर्म भेरिएबल कस्ट, शेड्युलिङ कस्ट, सेटअप कस्ट अनि इन्डाइरेक्ट लेबर यतिवटा दिएको छ। यसको जम्मा खर्चहरू कति छ त 16,000, 10,400, 5200 अनि 9,000 अनि कस्ट ड्राइभर भनेर दिएको छ। त कस्ट ड्राइभरमा मेसिन आवर, प्रोडक्सन रन, फेरि अर्कोको पनि प्रोडक्सन रन अनि डाइरेक्ट लेबर आवर्स। त्यसपछि रिक्वायरमेन्टमा फेरि के भनेको छ कस्ट ड्राइभर रेट फर इच आइटम अफ ओभरहेड भनेर दियो हो। कस्ट ड्राइभर भनिदियो त सीडीआर क्याल्कुलेसन गर्नु छ। त सीडीआर क्याल्कुलेसनको लागि हाम्रो फर्मेट के थियो त क्वेशन नम्बर 2 को सल्युसन, क्वेशन नम्बर 2 को सल्युसनमा क्याल्कुलेसन अफ ए नम्बरमा क्याल्कुलेसन अफ सीडीआर हो। सीडीआर मा अब हामीलाई के चाहियो त एउटा के थियो कस्ट पुल, कस्ट पुलको अलि ठुलो बनाऊ, त्यसपछि सीडी, त्यसपछि टोटल अनि त्यसपछि प्रोडक्ट, त्यसपछि टोटल सीडी अनि त्यसपछि अर्को के थियो त सीडीआर। त्यहाँ लेखिदिन्छौँ हामी कस्ट पुल, त्यसपछि छ सीडी, त्यसपछि छ टोटल ओभरहेड, त्यसपछि छ प्रोडक्ट हो। प्रोडक्टमा के छ त भन्दाखेरि एक्स र वाई, त्यसपछि अर्को के छ त टोटल सीडी, त्यसपछि छ सीडीआर हो। यति काम हाम्रो भयो। यति भइसकेपछि मैले के भने कस्ट पुल तपाईको खर्च के कुरामा भएको छ त कस्ट आइटम इक्वल्स टु यहाँ छ दिएको, हेरौँ त सर्ट टर्म भेरिएबल कस्ट यहाँ लेखिदिउँ, सर्ट टर्म भेरिएबल कस्ट, त्यसपछि छ अर्को शेड्युलिङ कस्ट, त्यसपछि छ अर्को के चाहिँ सेटअप कस्ट, त्यसपछि छ अर्को इन्डाइरेक्ट लेबर हो। यति छ। अब यसमा सीडी के भनेको छ त सीडी भनेको कस्ट ड्राइभर, त क्वेशनले अहिले मेन्सन गरिदिएको छ, नत्र
सर्ट टर्म भेरिएबल भनेको केबाट हुन्थ्यो त मेसिन आवरबाट, त हामीले मेसिन आवर यहाँ लेख्नु पर्छ, यहाँ लेखिदिन्छौँ हामी मेसिन आवर्स। त्यसपछि छ शेड्युलिङ कस्ट र सेटअप, दुईटै प्रोडक्सन रनबाट छ हो, यहाँ लेखिदिउँ प्रोडक्सन रन। त्यसपछि दिएको छ अर्को यसको पनि सेम प्रोडक्सन रन। त्यसपछि अर्को के दिएको छ इन्डाइरेक्ट लेबरको छ डाइरेक्ट लेबर आवर्स हो, यति छ। त्यसपछि टोटल ओभरहेड मतलब खर्च जम्मा कति भएको छ त 16,000, 10,400 अनि 5,200, 9,000। यहाँ लेखिदिउँ 16,000, त्यसपछि छ 10,400, त्यसपछि छ 5,200, त्यसपछि छ कति त 9,000। यति गरिसकेपछि प्रोडक्ट ए को रेसियो अब हेरौँ, एक्स र वाई को। यहाँ के भनेको छ मेसिन आवर, त मेसिन आवर हेरौँ त यहाँ यसको रेसियो दिएको छ मेसिन आवर पर युनिटमा दिएको छ। यहाँ चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो, ठ्याक्कै यो 4-2 ल्याएर यहाँ राखिदिनु भयो भने सिधै रङ हुन जान्छ। उसले भनेको छ मेसिन त चलेको छ तर एउटा युनिट बराबर 4 घण्टा अनि वाईमा 2 घण्टा, एउटा युनिट बराबर छ, त टोटल मेसिन आवर हामी कन्भर्ट गर्नुपर्ने हुन्छ। त टोटल कन्भर्ट गर्ने बेलामा हामी के गर्छौँ त ठ्याक्कै यहाँ हेरौँ त एउटा युनिट बराबर 4 घण्टा छ, त जम्मा युनिट कति छ एक्स को 500, त 500 इन्टु 4 भनेपछि कति भयो त 2000। त्यसपछि फेरि वाई को कति छ त 2 घण्टा, त वाई को टोटल प्रोडक्सन कति छ त 1000, 1000 इन्टु 2 इक्वल्स टु 2000। अनि त्यसपछि नम्बर अफ प्रोडक्सन रन, यसले के भनेको छ नम्बर अफ प्रोडक्सन रन फर द पिरियड इक्वल्स टु 5-8 भनेर दिएको छ, यहाँ लेखिदिन्छौँ हामी 5 अनि त्यसपछि 8। त्यसपछि यसको पनि अर्को पनि 5 अनि 8। त्यसपछि फेरि के भनेको छ डाइरेक्ट लेबर आवर, डाइरेक्ट लेबर आवरमा के भनेको छ यहाँ हेरौँ त डाइरेक्ट लेबर आवर पर युनिट मतलब एउटा युनिट उत्पादन गर्ने बेलामा लेबर आवर कति लागेको छ 2 घण्टा 2 घण्टा, तो 500 इन्टु 2 इक्वल्स टु 1000 हो, जम्मा 500 युनिट मात्र छ नि त यसको, त 500 इन्टु 2 इक्वल्स टु 1000 अनि उतातिर छ 1000, त 1000 इन्टु 2 इक्वल्स टु कति त 2000 हो। त्यसपछि अब टोटल सिडी निकालौँ, त टोटल सिडी भनेको दुईटालाई जोड्दिउँ, त जोड्दाखेरि यो कति हुन गयो 4000, यो भयो 13, यो पनि 13 अनि यो भयो कति त 3000। अब सिडीआर रेट चाहिँ क्याल्कुलेट गर्नु, त यो डिभाइड बाइ सिडी, जम्मा कति छ 16,000 डिभाइड बाइ 4000 इक्वल्स टु 4, 10,400 डिभाइड बाइ 13, 10,400 डिभाइड बाइ 13 इक्वल्स टु कति चाहिँ 800 अनि त्यसपछि 5,200 डिभाइड बाइ 13 इक्वल्स टु 400, त्यसपछि 9,000 डिभाइड बाइ 3,000 इक्वल्स टु 3। यति गरिसकेपछि यसलाई लाइन तान्दिउँ। अनि अब हामीलाई के चाहियो त अहिले भर्खर हामीले निकालेको थियौँ स्टेटमेन्ट अफ टोटल कस्ट भनेर यहाँ भनेको छ हो। यसले के भनेको छ भन्दाखेरि टोटल ओभरहेड कस्ट एन्ड ओभरहेड पर युनिट फर इच प्रोडक्सन डिपार्टमेन्ट भनेर दिएको छ भनेपछि अघि जस्तै हामीले के गर्नु पर्यो त स्टेटमेन्ट अफ ओभरहेड हो, बी नम्बरमा निकालौँ क्याल्कुलेसन अफ स्टेटमेन्ट अफ ओभरहेड हो। अनि ओभरहेड निकालौँ पहिला, त ओभरहेडको लागि कतिवटा प्रोडक्ट छ हामीसँग, दुईटा प्रोडक्ट छ, के छ त यहाँ पहिला लेखौँ आइटम्स, त्यसपछि छ प्रोडक्ट के त एक्स, त एक्स को युनिट कति दिएको छ 500, त्यसपछि वाई, त वाई को युनिट कति दिएको छ 1000। यति लाइन तान्दिउँ। खर्च के छ त यहाँ कस्ट पुलमा लेखेको छ, यहीँबाट अब लिउँ। के छ सर्ट टर्म भेरिएबल कस्ट, यहाँ लेखिदिउँ सर्ट टर्म भेरिएबल कस्ट एट द रेट रुपिस, कति रुपियाँ निस्केको छ ₹4 हो। त्यसपछि के छ शेड्युलिङ कस्ट एट द रेट रुपिस कति छ त 800। त्यसपछि छ सेटअप कस्ट हो, त सेटअप कस्ट एट द रेट रुपिस कति छ त 400। त्यसपछि छ इनडाइरेक्ट लेबर एट द रेट रुपिस कति छ त 3। यति गरिसकेपछि अघि मैले के भनेको थिएँ भन्दाखेरि जुन यो रेट छ 4 रुपियाँ निस्केको छ, त प्रोडक्ट एक्समा कति घण्टा मेसिन चलेको छ त 2000 घण्टा,
त 4 इन्टु 2000 इक्वल्स टु 8000 हो। फेरि त्यसपछि 4 इन्टु 2000 इक्वल्स टु 8000। त्यसपछि यहाँ 800 छ। 800 इन्टु 5, 8 पंचे 40, 4000 हो। त्यसपछि 88 64, 6400। फेरि यहाँ 4 इन्टु 5, 5 इक्वल्स टु 2000 अनि यहाँ भयो कति चाहिँ त 3200। 3 छ त 3 इन्टु 1000 त 3000। त्यसपछि 3 इन्टु 2000 त कति त 6000। अब टोटल गरौँ, यहाँ लेखौँ टोटल ओभरहेड। त टोटल ओभरहेड यति भइसकेपछि कति हुन जान्छ त टोटल गर्दाखेरि y को 8 छ 14, 14 3 17, 17 र 6 23, 23600। यहाँ 8 4 12, 12 2 14, 14 3 17, 17000 हो। कति कति आयो त एउटाको आयो 17000, एउटाको 23600। अब हामीलाई निकाल्नु छ ओभरहेड रेट पर युनिट हो। त्यहाँ लेखिदिन्छु ओभरहेड रेट पर युनिट। त पर युनिटमा क्याल्कुलेसन गर्दाखेरि मैले के भनेको थिएँ, ओभरहेड डिभाइड बाई आउटपुट युनिट। आउटपुट युनिट यहाँ दिएकै छ, यहाँ छ। त यसबाट यो डिभाइड गरौँ। डिभाइड गर्दाखेरि कति रुपैयाँ निस्किन जान्छ त भन्दाखेरि 34 हो। त्यसपछि यहाँ भयो 23.6 हो। यसलाई यसले डिभाइड गरे, यसलाई यसले डिभाइड गरे, यति आयो। भनेपछि के निस्क्यो त ओभरहेड रेट पर युनिट इक्वल्स टु 34 अनि त्यसपछि कति त 23.6। यति गरिसकेपछि हाम्रो कम्प्लिट छ। यति मात्र हामीले थोरै अलिअलि ध्यान दिनुपर्ने क्वेसनमा के हुन्छ, पर युनिट जति बेला भनेको छ भने त्यसलाई टोटलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यदि त्यो डाइरेक्ट दिएको छ भनेपछि त मतलब भएन, पर युनिट छैन, एकैचोटि टोटल क्याल्कुलेसन दिइदिएको छ भने सकिहाल्छ। यति गरिसकेपछि हाम्रो एन्सर मिल्न जान्छ। र जस्तो सुकै पनि क्वेसनमा हामीले यही प्रक्रिया अप्लाई गर्छौँ एबिसीमा, जहाँ सिडिआर क्याल्कुलेसन गर्नु छ। अरू अरू क्वेसनहरू जुन छ हाम्रो भोल्युमको, त्यो भोल्युमको पछि पछि फेरि पढ्दै जान्छौँ। पहिला एबिसीलाई टोटली कम्प्लिट गर्छौँ अनि त्यसपछि मात्र हामी कतातिर जान्छौँ त भोल्युमतिर जान्छौँ। ल आजको लागि धेरै धेरै धन्यवाद।